राज्य व्यवस्था भनेको गरिब भूमिहीन सुकुम्बासीका लागि होइन भन्ने कुराको ज्वलन्त उदाहरण देखियो। यहाँ हिजो परमादेश र चाहिँ जनादेशमा के फरक छ भन्ने अर्थ गरिन्थ्यो नि। कतै जनादेश बमोजिम प्राप्त भएको सरकार भनेको जनताका लागि काम गर्छ, भूमिहीन सुकुम्बासी गरिबका लागि काम गर्छ, र परमादेश बमोजिमको सरकार भनेको चाहिँ दलित भूमिहीन सुकुम्बासीका विरुद्धमा काम गर्छ। तिनीहरूका हक अधिकारका सन्दर्भमा भएका चाहिँ आयोगहरू, सन्धिहरू, सम्झौता तपाईँको कानुन खारेज गर्नतर्फ उद्धव छ भन्ने कुराको ज्वलन्त उदाहरण देखियो नि। 113 ठाउँमा त नक्साको काम कारबाही पनि सम्पन्न भएर अब पूर्जा वितरण गर्ने काम सुरु हुन लागेको छ। यो जग्गा दिने भनेर पूर्जा वितरण गर्न मात्र बाँकी रहेको अवस्थामा आयोगले खारेज गरिदियो। नागरिकले आफू सदियौँदेखि बसेका ठाउँमा राज्यका कारण र चाहिँ आजसम्म जग्गा धनी पूर्जा नपाएका ठाउँमा पूर्जा प्राप्त गर्न आँटे है भनेर यो राज्य व्यवस्थालाई टाउको दुखाइ भयो। सरकार धनीका लागि, यो सरकार विदेशीका लागि, यो सरकार हेर्नुहोस् अन्तर्राष्ट्रिय रूपमा खुसी पार्नका लागि रहेछ, गरिबका लागि होइन रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण भूमि सम्बन्धी ऐन खारेजले देखाउँछ। विदेशीकै एजेन्ट रहेछ यो सरकार भन्ने कुरो प्रमाणित भयो। त्यो त स्पष्ट देखियो नि। आयोग विघटन गर्दा केलाई टेकेर विघटन गर्यो? या कोसँग सल्लाह लियो? या यो आयोगका काम कारबाही कुन ठाउँ चित्त बुझेन? आज भनुन्, आजसम्म उठेको आवाज काहीँ देखाउँ, कुनै मिडियामा देखाउँ कि यो आयोगले यो काम नराम्रा गरेको थियो त्यसैले यो आयोग बाँकी राख्नु परेन? कहीँ छ? जो गरिब छन्, जो पिछडिएका छन्, जो दलित छन्, जसलाई अर्का घरमा छिर्ने अधिकार छैन, जसलाई अर्काले छोको खाने अधिकार छैन, जसलाई मिडियाको पहुँच छैन, जो बोल्न सक्दैन, यस्ता व्यक्तिको चाहिँ घाँस काट्ने काम यो सरकारले गरेको छ। सुकिला मुकिला माखला स्तरका नागरिकहरू 12.5 लाखको इस्यु उठोस् त यो देशमा, यिनीहरूका सत्ता कायापलट गराइदिन्थे। यो बुझेर यो हेपेको, यो नागरिक नसम्झेको, यसलाई मान्छेको परिभाषा नराखेको पशुवत व्यवहार हिजोदेखि गरिआए, आज पनि पशुवतै व्यवहार हो। यिनीहरूका आयोगको काम केही पनि छैन, यिनीहरूलाई खारेज गरिदिउँ, यी हिजोकै अवस्थामा पुर्याउँ भन्ने दूषित मनसायबाट चाहिँ यो आयोग खारेज गरे। बिरालो अन्तिम अवस्थासम्म भाग्छ, तर ढोका थुनेर जब तपाईँ चाहिँ कुट्न थाल्नुहुन्छ अब घाँटी न्याक्ने बेला आउँछ। यी भूमिहीन, यी सुकुम्बासी, यी दलित, यी गरिब अब बोल्ने बेला भयो र यो सरकारको घाँटी च्याप्ने बेला भयो। अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब परमादेशको सरकार आएपछि कामहरू रमाइलो भइरहेछ देशमा। त्यो मध्येको अहिले हिजै मात्र एउटा निर्णय गर्यो, अहिले चौतर्फी आलोचना भने खास गरी ओली पक्षले गरिरहेछ। यो भूमि सम्बन्धी आयोग खारेज गरिदियो लगायतका अन्य केही निर्णय पनि गरिरहेछ, तर यसलाई चाहिँ अलि बढी आपत्ति जनाइरहेछन्। तपाईँले यसलाई नजिकबाट हेर्नुभएको जस्तो लाग्छ, खास के हो यो? यसलाई आपत्ति जनाएको ओली पक्ष या अर्को पक्षले होइन, सर्वसाधारण नागरिकले जनाएका छन्। समस्या नागरिकको हकको सन्दर्भमा चाहिँ गठन भएको आयोग अहिले विघटन गरिदियो। किन गर्यो विघटन? हिजो यो संविधानले ग्यारेन्टी गरेको हक हो। यो दलितलाई, भूमिहीनलाई एकपटकका लागि बसोबासका लागि जग्गा उपलब्ध गराउने भनेर संविधान निर्माण गऱ्यौँ हामीले। त्यो संविधानमा सबैको सहमति थियो, त्यही संविधान बमोजिम ऐन बन्यो। त्यही ऐन बमोजिम गठन भएको भूमि सम्बन्धी आयोग किन विघटन गरे? सर्वसाधारण नागरिक जो गरिब छन्, जो आफू आर्जन गरेर कुनै सम्पत्ति आर्जन गर्न नसकेर चाहिँ पिल्सिएर बसेका समाजका वर्ग छ, जसको वासस्थान छैन, तिनीहरूलाई व्यवस्थित गर्नका लागि राज्यले संविधान बमोजिम ऐन बमोजिम निर्धारित आयोगलाई खारेज किन गरे? त्यसमा यसलाई यसरी जाउँ भनेको संविधानले नै व्यवस्था परिकल्पना गरिएको छ यो यस्तो खालको आयोगको हो। तपाईँलाई म बताइदिन्छु, संविधानको धारा नै सुन्नुहोस्। हाम्रो संविधानको मौलिक अधिकार अन्तर्गत धारा 37ले के भन्छ भन्नुहुन्छ भने प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। धारा 40ले 40को 5मा राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। त्यसको अध्याय 6 राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ। र धारा 42ले सामाजिक न्यायको हक भन्छ। हेर्नुहोस्, र यसरी चाहिँ धारा चाहिँ संवैधानिक रूपमा चाहिँ नागरिकले वासस्थानको अधिकार सुरक्षित गरेको छ। त्यही हक प्रचलनका लागि निर्धारण भएको आयोग अहिले विघटन भएकाले चौतर्फी आलोचना। यो कुरा संविधानमै व्यवस्था छ, त्यो अनुसार ऐन बन्यो। ऐनलाई टेकेर सरकारले आयोग निर्माण गरेको थियो नि त तत्कालीन सरकारले, केपी ओली नेतृत्वको सरकारले। संविधान कार्यान्वयनका क्रममा नागरिकका मौलिक अधिकार कार्यान्वयनको क्रमका लागि गठन भएको आयोग हो यो। आयोग भनेको त तपाईँको कुनै छानबिन समिति जस्तो आयोग त होइन।
यो कानुन बमोजिम गठित आयोग हो, यो संविधानले निर्दिष्ट गरेको व्यवस्थाको कार्यान्वयनका लागि गठित आयोग हो, यो फन्डामेन्टल राइटको इम्प्लिमेन्टका लागि गठन भएको आयोग हो कि यो देशमा भन्नु पर्यो अब चाहिँ सुकुम्बासी भूमिहीन गरिब असहायले वासस्थानको राइट हुँदैन, यिनीहरू चाहिँ घरमा बस्न पाउँदैनन्, यिनीहरूले लाल पूर्जा पाउने अधिकार छैन, यो राज्यमा अपनत्व छैन भन्नु पर्यो। अदरवाइज यो आयोग विघटन गरेको गैर कानुनी गैर संवैधानिक छ। अब हुन त सरकारले संविधानमा यो कुरा व्यवस्था भएको छ अनि त्यही अनुसारको आयोग बन्ने तपाईँले भन्नुभयो। हामी भूमिहीनलाई जग्गै दिँदैनौँ, सुकुम्बासीलाई जग्गै दिँदैनौँ भनेर सरकारले भनेको छ र अर्को तरिकाबाट अर्को संरचनाबाट पनि त दिन सकिन्छ होला। संरचना सरकारले सोचिरह होला नि त होइन, संविधानले नै कल्पना गरेको भूमिहीन सुकुम्बासी गरिब असहायलाई एकचोटिका लागि वासस्थानको अधिकार प्रत्यायोजन गरिनेछ भनेको छ। त्यो गर्नुपर्छ त्यसैका लागि कसरी आयोग बनाएर त्यो आयोग मार्फत दिनेछ भनेर त लेखा छैन नि। अर्को संरचना सरकारले बनाउन सक्ला नि त, अर्को तरिका गर्न सक्ला, सोचेको होला नि त सरकारले। अहिले त बल्ल खारेज गर्यो, अब तयारी गर्दै होला, केही सोचेरै गरे होला यो पनि सरकारले। त्यसका लागि ऐनले भूमि सम्बन्धी समस्या समाधानका लागि आयोगै गठन गरिनेछ भनेर ऐनले भनेको छ। आयोगै भनेर तोकेको छ ऐनमा चाहिँ। त्यो आयोग संसदद्वारा पास भएको, हिजो संसदबाट आयोग चाहिँ निर्माण गर्ने सन्दर्भमा चाहिँ भूमि सम्बन्धी ऐनमा दफा 52 संशोधन गर्दा थप गर्दाखेरि 52 क ख ग घ का चाहिँ व्यवस्था थप गर्दाखेरि अहिलेको सत्तारूढ दलका नेताहरूलाई किन टाउको दुखाइ भएन? किन हिजो सहमत जनाउनु भयो? हिजो आयोग गठन हुँदाखेरि यो आयोग गैर कानुनी छ, गैर संवैधानिक छ, या यो आयोगको काम कारबाही गलत छ भनेर कहिले कसैले बोलेको थियो? छैन। एकैचोटि अहिले आएर एकैचोटि खारेजै गरिदियो, बोल्ने कुरै छैन। गाइमी होला त यो 2-4 डेढ वर्षमा यो आयोगले 11 लाखभन्दा बढीको लगत सङ्कलन गरेका छ, जो भूमिहीन छन्, जो चाहिँ दलित छन्, जो सुकुम्बासी छन्, जसको वासस्थान छैन। आज यस्ता व्यक्तिहरूको लगत सङ्कलन गरेको कुरालाई ठिक छ, ल आज गठन गरेको चाहिँ आयोगका पदाधिकारी चित्त बुझेन भने स्पष्टीकरण सोध्ने या कानुनको दायरा प्रक्रिया पुरा गरेर सकिन्छ भने तिनीहरूलाई निकालेर आफ्ना अनुकूल चाहिँ दलित भूमिहीन सुकुम्बासीका समस्या समाधान गर्नका लागि पो पदाधिकारी नियुक्ति गरे भए एउटा कुरा थियो। आयोगै विघटन गरिदिएपछि त यसको के अर्थ लाग्यो भन्दा गरिब असहाय निमुखा र दलितका लागि यो सरकार होइन भन्ने कुरा त स्पष्ट भयो। भनेको सोझो अर्थ त्यही लाग्यो त्यसो भए नि त। स्पष्ट रूपमा तल्लो वर्गमा रहेको मानिस, तल्लो वर्गमा रहेको नागरिक जसको वासस्थानको सुरक्षित गर्नका लागि यहाँभन्दा अगाडि सरकारले व्यवस्था गरेको ऐन बमोजिमको आयोग थियो, त्यसलाई विघटन गर्नु भनेको गरिब असहाय निमुखा भनेको भोकै मर्दाखेरि पनि यो सरकारलाई कुनै टाउको दुखाइ छैन। तिमीहरूका लागि यो गठन भएको आयोग, तिमीहरूले जग्गा पाउँछौ, तिमीहरूले घर पाउँछौ, तिमीहरूको वासस्थान सुरक्षित हुन्छ, यो वासस्थान सुरक्षित गरियो भने यो चाहिँ गलत हुन्छ भन्ने आशयले गरेकोदेखि बाहेक अरू के उद्देश्यले गरिएको हो भन्दा त केही पनि छैन। गरिबका लागि, सुकुम्बासीका लागि, आफ्नो जमिन नहुनेहरूका लागि यो सरकार होइन, यो हाम्रो सरकार तिमीहरूको लागि होइन भन्ने सन्देश सरकारले त्यही सन्देश होइन। यदि त्यो सन्देश नदिएको थियो भने, कोही पदाधिकारी चित्त बुझेको थिएन भने, तिनीहरूलाई कानुनले निर्दिष्ट गरेको प्रक्रिया पुरा गरेर तिनीहरूका ठाउँमा चित्त बुझ्दो व्यक्तिको उपस्थिति गरेर पनि आम नागरिक, गरिब, भूमिहीन, सुकुम्बासीका समस्या समाधान गर्नु पर्थ्यो नि राज्यले। या यही व्यक्ति हुनुपर्छ भन्ने कुरा होइन। कार्यकर्ता पाल्ने अखडा मात्रै भयो, यो त्यस्तो अखडालाई किन राख्ने भनेर कतिपय मान्छेले डिफेन्स गरिरहेको अलिअलि त्यो कुरा गरिरहेको हामी सुन्छौँ त त्यहाँनिर। शेरबहादुरका चाहिँ कार्यकर्ता पाल्नु नि त, त्यसो भए जनतालाई चाहिँ जनताका अधिकार कार्यान्वयनका गर्नका लागि। तर जनताको अधिकार कार्यान्वयन गर्ने नाम आयोगै किन विघटन गर्नु? काम केही गर्ने होइन, 22 करोड रुपियाँ 1.5 वर्षमा सिद्ध्याएर। होइन होइन, म तपाईँलाई भनिदिन्छु, काम केही गर्यो कि गरेन। यो आयोग गठन भएको भनेको 77 साल वैशाख 1 गतेदेखि हो। यसको काम राजपत्र प्रकाशित भएको हेर्नुहोस्, 513वटा चाहिँ स्थानीय निकायमा लगत सङ्कलन गरिसकेको रहेछ यो आयोगले। हेर्नुहोस् काम गरिरहेको छ त्यसो भए। 319 ठाउँमा पूर्ण रूपमा लगत सङ्कलन गरेको छ, 513 ठाउँमा चाहिँ सूचना प्रकाशित गरेर लगत सङ्कलनको काम भइरहेको छ। तपाईँको 11,80,761 जना भूमिहीन दलित सुकुम्बासीले हामीलाई जग्गा उपलब्ध गराइपाउँ, हामी यो ठाउँमा बसिराखेका छौँ, हामीहरूलाई लाल पूर्जा पाऊँ, हाम्रो वासस्थानको सुरक्षित गरिपाउँ भनेर निवेदन दर्ता गरिसकेका छन्। यिनीहरूका सन्दर्भमा तपाईँको 114वटा स्थानीय तहमा नाप नक्साको काम चाहिँ सम्पन्न भइसकेको छ।
618वटा स्थानीय तहमा चाहिँ तपाईँको काम कारबाही भइरहेको अवस्थामा अनि यसमा 21 करोड 27 लाख रुपियाँ चाहिँ बजेट आजसम्म खर्च भएको छ र चाहिँ नजिक 21 करोड खर्च भएको छ 21 करोड 27 लाखको आंकडा देखिन्छ भनेको करिब करिब 22 करोड खर्च गर्यो भन्ने कुरा चाहिँ ठिकै हो तर त्यो खालि केपी ओलीका कार्यकर्ताले मात्र झम्पायो भन्ने कुरा गलत छ भ्रष्टाचार गरियो भन्ने त होइन नि 22 करोड खर्च भयो 22 करोड खर्च हुँदाखेरि उपलब्धि के भयो त्यो पनि त हेर्नु पर्यो नि केका लागि भयो अल्टिमेटली नेसन भनेको त त्यही गरिब दुखी असहाय भूमिहीन सुकुम्बासी यिनीहरूको चाहिँ हितका लागि राज्य हो कि होइन कि धनीका लागि मात्रै हो भन्दा त गरिबका लागि होला नि त्यो गरिबको हकितका लागि 22 करोड खर्च हुँदाखेरि यहाँ टाउको दुखाइ हुने अनि चाहिँ धनीका लागि देशद्रोहीका लागि चाहिँ अर्बौं खर्च हुँदाखेरि चाहिँ यहाँ चाहिँ टाउको नदुख्ने भनेको यो सरकार गरिब मारा रहेछ भन्ने कुरा त प्रश्न भयो अहिले त्यसो भए हैन त तपाईले भनेको गरिबको हकमा गठित भएको म तपाईलाई एउटा कुरा भन्छु मौलिक अधिकार भनेको राज्यसँग नागरिकले खोसेका अधिकार हुन् अरु सबै संविधानका धारा भनेको नेताका लागि राज्य सत्ता सञ्चालकका लागि हुन् नागरिकका लागि भनेको मौलिक अधिकार हो यी मौलिक अधिकार अन्तर्गत व्यवस्था भएको सम्पत्तिको हक र चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले चाहिँ आफ्नो जग्गा सम्पत्तिको संरक्षण गर्न पाउने साबिकदेखि बसिरहेको ठाउँको लाल पूर्जा प्राप्त गर्ने र आफ्नो भोगाधिकार कायम गर्ने हकलाई चाहिँ व्यवस्थित गर्न बनेको कुरालाई चाहिँ समाप्त गर्नु भनेको यो चाहिँ गैर संवैधानिक कार्य हो यो चाहिँ यसको सन्दर्भमा हेर्नुस् सदन सडक र अदालततर्फ पनि यसको आवाज उठाउनुपर्छ अब अहिले हेर्दाखेरि चाहिँ भूमिहीनले जग्गा पनि पाएनन् अहिलेसम्मको सन्दर्भमा हैन त काम त भइरहेको थियो लगत सङ्कलनसम्म मात्र भइरहेको थियो 22 करोड राज्यको पैसा पनि गयो भूमिहीनले जग्गा पनि पाएनन् आयोगै खारेज भयो सिद्धियो अहिले यतिसम्म भयो 3 वर्षभित्र जग्गा उपलब्ध गराउने भनेको थियो 3 वर्ष सकेन भने 2 वर्ष थप्ने भनेको थियो 3 वर्षमा किन अहिलेसम्म के प्रगति गर्यो भनेर पनि यो सरकारले सोधेन ठाडै खारेज गरिदियो हैन अहिलेसम्ममा तिमी जग्गा उपलब्ध गराउँछौ पनि सोधेन जग्गा आजसम्म यो 22 करोड खर्च भएर गरिएका काम कारबाही गैर कानुनी हुन् गैर संवैधानिक हुन् पनि भनेन तर यो चाहिँ यति खर्च गरेका ठाउँमा यो आयोग खारेज गरिदिएपछि यो 22 करोड त चाहिँ बालुवामा गएन यो त चाहिँ खोलामा गाडे जस्तो भयो भएन यो पैसा भन्दा त भयो त्यसैले राष्ट्रको यो धन माथि पनि हेर्नुहोस् चाहिँ यो चाहिँ गैर कानुनी तवरले गर्दाखेरि यो यत्रो देशको पुँजी पनि चाहिँ यो चाहिँ बिना अर्थ चाहिँ खर्च भएको अवस्थामा पुर्याएको यो सरकारको निर्णय चाहिँ गैर संवैधानिक भनेको काम राम्रो गर्यो कि गरेन कति काम भएको छ कति खर्च भएको छ के कसो भन्नेतिर पनि सरकार गएन होइन ढ्याङ्ग्याङ्गै उसले त्यहाँनिर केपी ओलीका मान्छेले जाइरहेका छन् मान्ने मात्र देख्यो मेरो केपी ओलीका मान्छेले चाहिँ जागिर खाका देख्यो भने केपी ओलीका मान्छेलाई हटाउनु को मान्छे ल्याउँदा उपयुक्त हुन्छ ती मान्छे राख्नु पर्थ्यो र यस्तो यो चाहिँ देशमा रहेको गरिबका सुकुम्बासीका भूमिहीनका समस्या समाधान गर्नु पर्थ्यो तर त्यसो त गरिएन यो त के गरियो भन्दा त गरिब सुकुम्बासी भूमिहीनले प्राप्त गर्ने हक अधिकारमाथि ठाडो चुनौती दियो राज्यले आज यो देश भनेको यो राज्य व्यवस्था भनेको गरिब भूमिहीन सुकुम्बासीका लागि होइन भन्ने कुराको ज्वलन्त उदाहरण देखियो यहाँ हिजो परमादेश र चाहिँ जनादेशमा के फरक छ भन्ने अर्थ गरिन्थ्यो नि कतै जनादेश बमोजिम प्राप्त भएको सरकार भनेको जनताका लागि काम गर्छ भूमिहीन सुकुम्बासी गरिबका लागि काम गर्छ र परमादेश बमोजिमको सरकार भनेको चाहिँ दलित भूमिहीन सुकुम्बासीका विरुद्धमा काम गर्छ तिनीहरूका हक अधिकारका सन्दर्भमा भएका चाहिँ आयोगहरू सन्धिहरू सम्झौता तपाईँको कानुन खारेज गर्नतर्फ उद्धत छ भन्ने कुराको ज्वलन्त उदाहरण देखियो नि भनेको हिजो जुन बहस भएको थियो यो सरकार बन्दै गर्दाखेरि जनादेशको सरकार होइन कि यो परमादेशको सरकार हो भनेर आलोचना भइरहेको थियो उसले काम त्यस्तै गरिदियो होइन त स्पष्ट रूपमा तपाईँलाई म दोहोऱ्याएर निवेदन गरौँ संविधान बनाउनेमा चाहिँ सहमति त्यसले के भन्यो भन्दा वासस्थानको राइट हरेक नागरिकको हुन्छ भन्यो ऐन बनाउने कुरामा सहमति जसले के भन्यो भने आयोग गठन गरेर चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या समाधान गरिन्छ भन्यो अब त्यही ऐन बमोजिम त्यही संविधान बमोजिम गठित आयोग यो मन्त्री परिषदलाई खारेज गर्ने अधिकार थिएन खारेज गर्नुपर्ने कारण थिएन खारेज गर्नुपर्ने औचित्य थिएन
यदि खारेज गर्नुपर्ने औचित्य कारण थियो भने स्पष्ट रूपमा त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्थ्यो, आम नागरिकमा बहसको विषय बनाउनु पर्थ्यो। तर यो केही पनि नगरिकन भूमिहीन सुकुम्बासीले जग्गा प्राप्त गर्न आँटेकै बेला, मुखमा पुगेका बेला 22 करोड खर्च भइसकेको, 22 अरब खर्च भइसकेको विषयमा हेर्दै नहेरिकन त्यो पैसालाई बालुवामा पठाएर चाहिँ आयोग विघटन गरेको कार्य यो स्वेच्छाचारिता र परमादेशको चाहिँ उपजको रूपमा चाहिँ नागरिकले लिएको अवस्था देखिन्छ। भनेको लगत पनि सङ्कलन भएर अब करिब भूमिहीनलाई जग्गा दिने प्रक्रिया अगाडि बढ्न लाग्दै थियो हो। 113 ठाउँमा त नक्साको काम कारबाही पनि सम्पन्न भएर अब पूर्जा वितरण गर्ने काम सुरु हुन लागेको छ। यो जग्गा दिने भनेर पूर्जा वितरण गर्न मात्र बाँकी रहेको अवस्थामा आयोगले खारेज गरिदियो। नागरिकले आफू सदियौँदेखि बसेका ठाउँमा राज्यका कारण र चाहिँ आजसम्म जग्गा धनी पूर्जा नपाएका ठाउँमा पूर्जा प्राप्त गर्न आँटे है भनेर यो राज्य व्यवस्थालाई टाउको दुखाइ भयो। आजसम्म भूमि सम्बन्धी ऐनले निर्धारण गरेका आयोगहरूले चाहिँ काम गरेको थिएन, यहाँभन्दा अगाडि गठित आयोगले काम गरेको थिएन, जग्गा दर्ता सम्बन्धी आयोगले काम गरेको थियो। यी सम्पूर्ण चाहिँ आयोगहरूको चाहिँ एकमुष्ट रूपमा यो चाहिँ संसदद्वारा पारित गरेर ऐनद्वारा निर्धारित यो व्यवस्थामाथि चाहिँ राज्यले धावा बोल्नु हुँदैन थियो। हेर्नुहोस्, आजभन्दा अगाडि विभिन्न सुकुम्बासीका समस्या समाधान गर्न आयोगहरू गठन हुन्थे, तर ती प्रशासनिक प्रकृतिका आयोग हुन्थे। त्यसैले प्रशासनिक आयोगले समस्या समाधान गर्दैन भनेर दोहोरो रूपमा राज्य व्यवस्था सञ्चालन गर्नका लागि संसदद्वारा ऐनबाट चाहिँ पारित गरेको व्यवस्था संसदका विरुद्धमा गएर चाहिँ खारेज गर्नु भनेको चाहिँ जनउत्तरदायी सरकारको विरुद्धमा हुन्छ। संसदले ऐन पास गरेर आयोग गठन गर भन्ने, सरकारले गठित आयोग विघटन गरिदिएपछि जनउत्तरदायी प्रतिनिधिका विरुद्धमा भएको भएन भन्दा त भयो। आम नागरिकले भोट हालेर पठाएका सांसदले पास गरेको हो नि त यो आयोग गठन गर्ने भन्ने कुरा। भूमि सम्बन्धी ऐन त संसदले बनाएको। त्यसैले यो परमादेशको सरकारले जनादेश र आम सर्वसाधारण नागरिकको हितका विरुद्धमा यो कार्य गरेको छ। यो क्षम्य हुँदैन। यो विषयमा चाहिँ आम नागरिकले आवाज उठाउनुपर्छ र यो आयोगलाई तुरुन्तै अविलम्ब फिर्ता ल्याएर मन्त्री परिषदको निर्णय सच्याउनका लागि दबाब दिनुपर्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत पनि म आम नागरिकसँग, आम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीसँग अनुरोध पनि गर्छु। सरकार बनेको यतिका दिन भइसक्यो, मन्त्री परिषद विस्तार गर्न सकेका छैन, पूर्णता दिन सकेका छैन, अरू यावत कुराहरूबाट सरकार आलोचित भइरहेछ। महाकालीमा इन्डियन एसएफसीले तुन काटेर नेपाली नागरिकको हत्या भइरहेछ, त्यहाँ डरसँग सरकार बोल्न सक्दैन। अनि यतातिर चाहिँ भूमिहीनका लागि भनेर जग्गा दिने कुरा ठिक्क पार्दाखेरि त्यसलाई चाहिँ खारेज गरिदिन्छ। दादागिरी देखायो यो सरकारले। गरिबसँग चाहिँ सुकुम्बासीसँग चाहिँ बोल्नुपर्ने ठाउँमा त बोल्न सकेन नि त सरकार। यो सरकार कस्तो विरोधाभास हो भन्न खोजे क्या? यो सरकारले चाहिँ टोइन काटेर झरेको व्यक्तिको सन्दर्भमा आजसम्म टोइन काटेर यो व्यक्तिको हत्या भयो भन्नेसम्म बोल्न सक्दैन। त्यो शब्द बोल्नै सक्दैन है। गृहमन्त्रीको प्रस्तुति हेर्नु भएन, रुजेको बिरालो जस्तो संसदमा। के सक्छ भन्दा विदेशीको चाहिँ एजेन्टका रूपमा प्रस्तुत भएको कुनै पनि कठपुतली सरकार छ भने देशी विदेशी शक्ति र व्यापारीहरू र चाहिँ कालाबजारियालाई चित्त बुझाउन सक्छ, ती व्यक्तिहरूलाई नियुक्ति गर्न सक्छ। त्यस्ता व्यक्तिहरू जसले राजनीतिक पृष्ठभूमि हुँदैन उनीहरूलाई मन्त्री बनाउन सक्छ, किनभने त्यो उसको आवश्यकता हो। तर जो सर्वसाधारण नागरिक छ, जो मजदुर छ, जसको आवाज छैन, जसले आवाज बुलन्द गर्न सक्दैन, जो पिल्सिएको छ, जो हिजो पनि चाहिँ भारी बोकेर कुल्ली कबाडी काम गरेर बाँचेको थियो, उसले लाल पूर्जा प्राप्त गर्ने हकबाट कुण्ठित भएको थियो। भूमि सम्बन्धी ऐन हिजो कार्यान्वयन भएको थिएन। आयोगबाट गठन भएका काम कारबाहीहरू हिजो बदर भएर चाहिँ बाँकी रहेका थिए। व्यक्ति चाहिँ एउटा चाहिँ आफ्नो जग्गा धनी पूर्जा लिएर चाहिँ कुनै सम्पत्ति खरिद बिक्री गर्न सक्ने अवस्थामा थिएनन्। ती प्यारालाइज अवस्थामा बसेका जनताहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ उनीहरूले चाहिँ 2-4 रुपियाँ पैसा दिएर उनीहरूलाई खाना दिएर भोट किन्न पल्केको यो सरकारका प्रतिनिधिहरूले यदि जनता सक्षम भए, यदि नागरिकका हातमा लाल पूर्जा भयो, यदि नागरिकहरूका हातमा चाहिँ उनीहरूले चाहिँ आफ्नो स्वामित्वको आधार लिए भने उनीहरूले चाहिँ 2 रुपियाँ दिएकामा बिकावट हुँदैन। र गरिबको चाहिँ सरकार कसका लागि केका लागि प्रश्न त आयो नि त। अब सरकार कसका लागि केका लागि भन्ने यो सरकार धनीका लागि, यो सरकार विदेशीका लागि, यो सरकार हेर्नुहोस् अन्तर्राष्ट्रिय रूपमा खुसी पार्नका लागि रहेछ
गरिबका लागि होइन रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण भूमि सम्बन्धी ऐन खारेजले देखाउँछ। विदेशीकै एजेन्ट रहेछ यो सरकार भन्ने कुरो प्रमाणित भयो। त्यो त स्पष्ट देखियो नि तपाईँको। हिजो एमसिसी भनेको चाहिँ सुन्न नसक्नेहरू आज एमसिसी पास गर्नुपर्छ भनेर हिँडा देख्नु भएन तपाईँले? के का लागि गरियो? हिजो अदालतको फैसलाभन्दा अगाडि त एमसिसीको त विरोध गर्नुहुन्थ्यो। आज यो सरकार कम्फर्टेबल गभर्मेन्ट भनेको त एमसिसी पास गर्नका लागि भनिरहेका छन्। त्यसलाई हेर्दाखेरि एमसिसी चाहिँ आजै पास गर्नु पर्यो, भोलि नै पास गर्नु पर्यो, इन्डियन एसोसिएसनले नेपाली मार्छ, त्यहाँ बोल्न सक्ने आँटै छैन यो सरकारलाई। अनि भूमिहीनको लागि बनाएको आयोग चाहिँ आजै खारेज गर्छ। एमसिसी पास गर्नुपर्छ, भूमि सम्बन्धी चाहिँ ऐन फेल गर्नुपर्छ, एमसिसी काम सुरु गर्नुपर्छ, अनि गरिब सुकुम्बासीले प्राप्त गरेको लाल पूर्जा चाहिँ खारेज गर्नुपर्छ, प्राप्त गरिसक्न आँटेको लाल पूर्जालाई चाहिँ बन्देज लगाउनुपर्छ भन्ने मानसिकता देखेपछि यो कुरो नि म तपाईँको मिडिया मार्फत फेरि के भन्छु भने आम नागरिक हामीले बुझ्नुपर्छ के यो राज्य सत्ताले गर्न खोजेको कुरा के हो, के गर्न खोज्दैछ, कता जान खोज्दैछ यो सरकार भन्ने कुराको छनकले दियो स्पष्ट। हरेक नागरिकलाई गरिबीमाथि गरिबी बनाउन खोज्दैछ, रोल नम्बर 1। सुन्नुहोस्, दोस्रो कुरा के हो भने दलितका हक अधिकारलाई अझै कुण्ठित गर्ने र पश्चिमाहरूले चाहिँ क्रिस्चियनिटी फैलाउने कुरालाई यसले प्रोत्साहित गर्दैछ। 2, हाम्रो धार्मिक निर्णयले पनि त्यहाँसम्म असर गर्छ। यो संविधानको टाउको दुखाइ भनेकै अहिलेका सरकारलाई हेर्नुहोस् चाहिँ तपाईँको यो राज्यले भूमिहीन दलितलाई कानुन मुनि एकपटकमा जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था छ। अनि क्रिस्चियनिटीसँग के सम्बन्ध छ यसको? म बताइहाल्छु नि। आज दलितलाई दलितको श्रेणीमा राखिया छ, दलितलाई विभेद गरिया छ, दलितका बसोबास गरेका ठाउँमा आज लाल पूर्जा राज्यले वितरण गरेको छैन, दलितलाई अरूका घरमा छिर्ने अधिकार प्रदान गरेको छैन। अनि क्रिस्चियनहरूले चाहिँ के हो भने इक्वल हुन्छौ तिमी हामी कहाँ आऊ, हाम्रो धर्म मान, हाम्रो देश जाउँ, हाम्रो परम्परा मान भनिसके पछाडि उनीहरू क्रिस्चियनिटीतर्फ लाग्छन्। त्यसो भए पछाडि उनीहरूको चाहिँ हिन्दुत्व कायम राखो भने त गरिबी रहिने रहेछ भन्ने आधारमा चाहिँ क्रिस्चियन धर्मलाई फैलाउन सकिन्छ भनेको त्यति गहिरो छ कुरा। यो अहिले हेर्दाखेरि खारेज गरिदियो, के गरिदियो, कसले विरोध गर्यो, कसले समर्थन गर्यो भन्ने मात्र देखिन्छ। तर यदि ती सुकुम्बासी गरिबहरूलाई धनी बनाउने हो भने त धर्मको व्यापार हुँदैन। गरिबसम्म कुरा सुकुम्बासी र भूमिहीन र दलितलाई लाल पूर्जा दिने, उनीहरूलाई धनी बनाउने, उनीहरूको आफ्नो सम्पत्ति कायम गरिदिने र उनीहरूले चाहिँ आफ्नो सम्पत्ति खरिद बिक्री गरेर चाहिँ उनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुन सक्ने अधिकार कायम गरिदियो भने उनीहरूलाई धर्मका नाममा व्यापार गर्न सकिएन, उनीहरूलाई तपाईँको भोट ब्याङ्कका रूपमा व्यापार गर्न सकिएन, उनीहरूलाई खरिद बिक्री गरेर श्रम शोषण गर्न सकिएन, उनीहरूलाई खरिद बिक्री गरेर चाहिँ तपाईँको चाहिँ कार्यकर्ताको रूपमा झोले बनाउन सकिएन। यिनै आधार कारणलाई हेरेर के गरिएको भन्दा गरिबलाई अझै गरिब बनाउनका लागि प्राप्त गर्न आँटेको लाल पूर्जा खोसिएको हो। योभन्दा अरू केही पनि होइन। यो स्पष्ट बुझ्नुपर्छ हामीले। यो मैले विरोधका लागि विरोध भनेको होइन। आम नागरिक जसले 12 लाख नागरिकले अहिले फर्म भरिसकेका छन्, 12 लाख भूमिहीन सुकुम्बासी छन्, बाँकी रहेका चाहिँ अपुरा काम गरेका चाहिँ 4 लाख चान्चुनले चाहिँ भरिसकेका छन् र बाँकी रहेको भर्ने काम बाँकी छ। गाउँ गाउँमा चाहिँ सुकुम्बासी छन्। यी सुकुम्बासीहरूलाई गएर सोधौँ न, यी सुकुम्बासीहरूको राज्य सरकारले यो निर्णय गर्दै गर्दाखेरि पनि केही न केही कुरालाई त आधार मानेर टेकेर निर्णय गरे होला। मलाई बताउनु त, तपाईलाई पनि थाहा छ, म पनि नेपाली सरकारले यो आयोग विघटन गर्दा केलाई टेकेर विघटन गर्यो? या कोसँग सल्लाह लियो? या यो आयोगका काम कारबाही कुन ठाउँ चित्त बुझेन? आज भनुन्, आजसम्म उठेको आवाज काहीँ देखाउँ, कुनै मिडियामा देखाउँ कि यो आयोगले यो काम नराम्रा गरेको थियो त्यसैले यो आयोग बाँकी राख्नु परेन? कहीँ छ? यो आयोग जनताको अहितमा यो कारणले छ, कहीँ छ? छैन। यो आयोग बमोजिम काम कारबाही गरियो भने जनताका यो हक अधिकार चाहिँ कुण्ठित हुन जान्छन्, कहीँ छ? छैन। यो आयोगले काम कारबाही गर्यो भने मौलिक अधिकारमाथि यो चिजहरू चाहिँ खराब हुन जान्छन्, त्यो छ? छैन। जे छ सबै के छ भन्दा मौलिक अधिकार कार्यान्वयन हुन्छ, नागरिकको बसोबासको हक सुरक्षित हुन्छ, नागरिक चाहिँ आफ्नो निर्णय आफै गर्न सक्ने हुन्छन्, साबिकदेखि बसोबास गरेर आएको चिरकालीन भोगाधिकारको सिद्धान्त बमोजिममा आफ्नो स्वामित्व कायम हुन्छ। यी कुराहरू हुँदाखेरि त यसको इनिसिएसन कुनै सरकारले लिएला या कसैले अमुक पार्टीले लिएला भन्ने आधारमा नागरिकलाई चाहिँ यो चाहिँ
हिजोकै अवस्थामा पुर्याइएको हो नि, यहाँभन्दा बढी त केही पनि होइन। अनि फेरि सरकार बनेको सुरुवाती कामै योबाट गरिदियो भने मन्त्री परिषद विस्तार गर्न नसक्ने सरकारले भूमिहीनलाई बनाएको आयोग चाहिँ ड्याङ्गे खारेज गरिदियो। बा जनादेशै छैन त, जनताले चाहिँ यो सरकारलाई सत्ता सञ्चालन गर्न दिएको हो र भने परमादेश भने यही हो होइन? परमादेशमा सरकार पनि परमादेश शैलीमा अगाडि बढ्यो नि त। मलाई एउटा कुरा बताउनुहोस्, हरेक 5-5 वर्षमा चुनाव हुन्छ भने यो 5 वर्षका लागि राज्य सत्ता अहिलेको सरकारलाई सञ्चालन गर, अहिलेका सत्ता सञ्चालक पार्टीहरूलाई गर भनेर नागरिकले पठाएको छैन। अहिले बहुमत छ सरकारमा, छैन। कुन पार्टीको समर्थनले अहिले सरकार छ? तर सरकार त छ होइन, त्यही सरकारै मात्रै छ क्या अहिले। पार्टीको समर्थनमा अहिले सरकार छ, मलाई बताउनु त। सबै पार्टीको छ नि, एमालेदेखि लिएर काङ्ग्रेस माओवादी। एमालेको पनि अहिले सरकार हो, छैन नि त 23 जना। अनि प्रतिपक्षी पार्टी कुन हो? नेकपा एमाले। सरकार पक्ष पनि तपाईँ नेकपा एमाले भन्ने, प्रतिपक्षी पनि एमाले हुन्छ। यस्तै सरकार भएर त होला त यस्तो निर्णय गरेको हो। यो देशलाई क्रिस्चियनहरू र क्रिस्चियनिटी र तपाईँको पश्चिमाहरूले जे गर्न खोजेको थियो नि त्यसैको उपज हो। त्यसको एउटा सानो उदाहरण हो यो भूमि आयोग। तपाईँले अहिले भन्नुभयो नि यो देशमा सत्ता पक्ष पनि एउटै पार्टी छन् अरे, प्रतिपक्ष पनि एउटै पार्टी छन् अरे। त्यस्तो हुन्छ बहुदलीय व्यवस्था, त्यस्तो हुन्छ दलीय व्यवस्था। खोइ त अब तपाईँको चोलेन्द्र श्रीमानले भने हो सधैँ गइरहनु भएको छ। एउटा अदालतको एउटा चाहिँ इजलासले गरेको फैसला आज कार्यान्वयन एउटा रूप होला। त्यो अदालत के हो? कर्मचारी होइन? त्यसले कानुन संविधानको व्याख्या पो गर्ने हो त? संविधान निर्माण गर्ने हो? होइन। अब बोल्ला नि त आयोगले। हिजो आयोगको सन्दर्भमा सर्वोच्च अदालत पुग्ला। हिजो चुर्या चाहिँ ढुङ्गा गिटी उत्खनन गर्दाखेरि कीट पतङ्गको वासस्थान असुरक्षित हुन्छ भनेर हिजो सर्वोच्च अदालतले बोलेको थियो। अब बोल्ला यो विषयमा? भनेको अब यो विषय तपाईँले हेर्दाखेरि राजनीतिक कानुनी कुनै पनि दृष्टिकोणले यो सही भएको छैन। एक, यो संवैधानिक दृष्टिकोणले संविधान बमोजिम प्राप्त नागरिकका हकका विरुद्धमा छ। 2, यो चाहिँ संसदमा ऐन पास भएको संसदीय व्यवस्थामा संसदले निर्माण गरेको कानुन बमोजिम गठित आयोगलाई ऐन रहिरहने आयोग विघटन गर्नु भनेको त्यसरी प्यारालाइज गर्न पाइँदैन। यो सार्वभौम जनताको हक अधिकार कुण्ठित गर्ने गरी चाहिँ कार्यपालिकाले गर्न पाइँदैन। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। 3, भूमिहीन सुकुम्बासी र गरिबले चाहिँ आफ्नो चाहिँ जीवन जिउने अधिकार भनेको प्राकृतिक अधिकार हो। कानुनका कुरा छोडिदिनुहोस्, हरेक कीट पतङ्गलाई चाहिँ जीवन जिउने अधिकार हुन्छ भने नागरिकलाई हुँदैन? हुन्छ। त्यसो भएकाले यो एउटा प्राकृतिक कानुनको सिद्धान्तका आधारमा समेत यो गैर कानुनी छ। त्यसैले मैले भनेको यो विषयमा गरिब, भूमिहीन, सुकुम्बासी र ग्रामीण क्षेत्रबाट पनि आवाज उठ्नुपर्छ र यो विषयमा तपाईँहरू जस्ता पत्रकारहरूले पनि यो कुरा उठाउनुपर्छ, सदनमा सांसदहरूले पनि यो कुरा उठाउनुपर्छ र अदालतमा पनि यो विषय लिएर जानुपर्छ। नागरिकको वासस्थानमाथि खेलवाड गर्ने अधिकार यो राज्य सत्तालाई छैन। यो कुरा हामीले अनि अब यसबाट जो प्रत्यक्ष प्रभावित भए त्यो क्षेत्रका मान्छेहरू उठ्लान्, अरू नागरिक समाजहरू उठ्लान्, राजनीतिक रूपमा संसदमा एउटा आवाज उठ्ला। तपाईँले भन्नुभयो संवैधानिक रूपमै यो गलत भयो भनेपछि त अदालतमा विषय पर्ला। तपाईँ आफै अधिवक्ता पनि भएको कारणले धेरैवटा मुद्दा तपाईँले सार्वजनिक सरोकारका विषयमा अदालतमा हालिरहनु भएको छ। यो मुद्दा लिएर तपाईँ जाँदै हुनुहुन्छ अदालत? होइन, म जाउँला, जान सक्छु, या कोही साथीहरु तयारी के छ भन्न खोजे मैले। होइन, यो विषयमा म पनि जान सक्छु। अदालत जानुहुन्छ? अदालत म पनि जान सक्छु। त्यस्तो के तयारी भएको छ? ठिक छ, म मन्त्री परिषदले गरेको निर्णय बाहिर सार्वजनिक अहिलेसम्म गरेर भेटेको छैन। त्यो पत्र आएपछि त्यसलाई चुनौती दिएर जानु सार्वजनिक सरकारको विषयमा मेरो पनि अधिकार हो र यो विषयमा आवाज उठाउनु मेरो दायित्व पनि सम्झिन्छु। अधिकार मात्र होइन, दायित्व पनि हो। किनभने भोइसलेस पिपुल हुन्, जो आम नागरिक छन्, जसको भूमि चाहिँ सदियौँदेखि बसेका छन् तर आजसम्म राज्यले लालपुर्जा दिन सकेका छैन। त्यस्ता व्यक्तिहरू जो गरिब छन्, जो पिछडिएका छन्, जो दलित छन्, जसलाई अर्काको घरमा छिर्ने अधिकार छैन, जसलाई अर्काले छोको खाने अधिकार छैन, जसलाई मिडियाको पहुँच छैन, जो बोल्न सक्दैन, यस्ता व्यक्तिको चाहिँ गाँस काट्ने काम यो सरकारले गरेको छ। यो विषयमा बोल्नु त मेरो आफ्नो चाहिँ नागरिकको हिसाबले दायित्व सम्झिन्छु। तपाईँले बोल्न सक्दैनन् भन्नुभयो, कतै त्यो बोल्न नसक्ने तबका देखेरै पो सरकारले यो निर्णय गर्यो कि? कतिपय माफियाहरू जोडेका विषयहरू आउँछन् नि, सरकारले कामै गर्न सक्दैन। सत्य कुरा यही प्रश्न हो।
बोल्न नसक्ने नागरिक भएकाले यो निर्णय गरे हो। 12.5 लाख नागरिक चाहिँ भूमिहीन नागरिकले सुकुम्बासी नागरिकले भरेको फारममा अन्तिम लाल पूर्जा वितरण गर्ने अवस्थामा पुग्दाखेरि राज्यले खारेज गर्ने? सुकिला मुकिला माखला स्तरका नागरिकहरू 12.5 लाखको इस्यु उठोस् त यो देशमा, यिनीहरूका सत्ता कायापलट गराइदिन्थे। यो बुझेर यो हेपेको, यो नागरिक नसम्झेको, यसलाई मान्छेको परिभाषामा नराखेको पशुवत व्यवहार हिजोदेखि गरिआए, आज पनि पशुवतै व्यवहार हो। यिनीहरूका आयोगको काम केही पनि छैन, यिनीहरूलाई खारेज गरिदिउँ, यी हिजोकै अवस्थामा पुर्याउँ भन्ने दूषित मनसायबाट चाहिँ यो आयोग खारेज गरे। यिनीहरू बोल्न सक्दैनन्, यिनीहरू आन्दोलन गर्न सक्दैनन्, यिनीहरूको आवाज छैन, हामीले जे गर्दा पनि हुन्छ भनेर पेलेरै गरेको हो सरकारले होइन। तर कहिले कहिले के हुन्छ भने यो चाहिँ हात्तीको कथा चाहिँ कमिलाले मार्छ भन्ने छ। यो आयोग खारेज गरेर यो सरकारले ठुलो गल्ती गरेको छ, यसको ठुलो मूल्य चुकाउनु पर्छ। बोल्न नसक्नेहरूका लागि बोलिदिने आवाजहरू पनि छन् भन्ने कुरा बोल्न नसक्ने सरकारले होइन, बोल्न नसक्ने पनि एउटा अन्तिम बिन्दुसम्म चाहिँ बोल्न नसक्ने हो। बिरालो अन्तिम अवस्थासम्म भाग्छ, तर ढोका थुनेर जब तपाईँ चाहिँ कुट्न थाल्नुहुन्छ, अब घाँटी न्याक्ने बेला आउँछ। यी भूमिहीन, यी सुकुम्बासी, यी दलित, यी गरिब अब बोल्ने बेला भयो र यो सरकारको घाँटी च्याप्ने बेला भयो। हाम्रो आयोग कोही हाम्रो आयोग किन खारेज गर्यो? हाम्रो आयोग हामीले लाल पूर्जा प्राप्त गर्ने हाम्रो भूमि सम्बन्धी ऐनले निर्धारण गरेको संवैधानिक हक हो, कानुनी हक हो, यसमाथि खेलबाड गर्न तिमीलाई कसले दियो भनेर क्वेसन गर्दा यो सरकारले दिने जवाफ मलाई बताउनुहोस् त, भन्दा त केही पनि छैन। यसरी नाजवाफ प्रकृतिको निर्णय गर्ने अधिकार यो सरकारलाई छैन। त्यसैले यो जनादेश विपरीत कुनै पनि सरकार गठन भयो भने त्यसको परिणाम के हुँदो रहेछ भन्ने पनि आजको यो आयोग विघटनले देखाएको कामबाट सुरुवात भइसक्यो होइन। त्यो भनेको खास गरी प्रमुख प्रतिपक्ष दलले भनौँ, अब कोही सत्तातिर छन्, कोही प्रतिपक्षतिर छन्, यो आफैमा गाई जात्रा छ। उहाँहरूले चाहिँ एमालेसँगको रिस सुकुम्बासीसँग पुग्न खोज्यो सरकारले भन्ने आशयको प्रतिक्रियाहरू यसो दिइरहनु भएको जस्तो देखिन्छ। त्यस्तो पनि देखिन्छ कहीँ कतै हो नि। यो पार्टी के तपाईँलाई योसँग त्यति सरकार छैन? सुन्न न, यो कसको रिसको कुरा होइन, यो पार्टीको विषय हो भने म अहिलेदेखि बोल्दिनँ। हेर्नुहोस्, अनि एमाले त यो ढङ्गले लिन खोज्यो नि त विषय। हो नि, यो आयोग एमालेको विषय हो, माधव नेपालको विषय हो, या केपी ओलीको विषय हो भने म आजै बोल्दिनँ। हेर्नुहोस्, नेताका कुरा मैले बोल्नु छैन, तर मैले बोल्नुपर्ने कारण के हो भने यो नागरिकको विषय हो, यो राज्यको समस्या समाधान गर्नुपर्ने विषय हो, यो गरिबको विषय हो, यो भोइसलेसको विषय हो। त्यसैले बोले हो। हेर्नुहोस्, यो कसले कता राजनीति गर्छसँग कुरा होइन, कसको भोट ब्याङ्क हो यो सब पनि कुरा। तर सर हेर्दा त्यस्तो त देखियो नि त, एमाले आयोग बनायो, एमाले ठिक छ आफ्ना कार्यकर्तालाई राख्यो होला, आफ्नो ठाउँमा छ। तपाईँले भन्नुभयो मान्छे मन नपरेको भए, मान्छे फेरेको भए हुन्थ्यो, किन आयोगै खारेज गर्यो? होइन, पदाधिकारी चित्त बुझेन भने परिवर्तन मेरो पनि कुनै क्वेसन छैन। र यी अहिले फारम भरिसकेका यी चाहिँ लगभग 12 लाख भूमिहीनको क्वेसन होइन। हेर्नुहोस्, व्यक्ति जोसुकै आओस्, कानुनले निर्धारण गरे बमोजिम, संसदले पास गरेको ऐन बमोजिम मैले लाल पूर्जा प्राप्त गर्ने, मेरो वासस्थानको अधिकार खोज्ने अधिकार चाहिँ यो सरकारलाई छैन मात्रै प्रश्न यहाँ हो के? खोज्ने अधिकार छैन के? सांसदले ऐन खारेज गरिदिया हो? होइन, ऐन जीवित छ। आयोग किन खारेज गरे? यो आयोग मन परेन भने अरू चाहिँ पदाधिकारी मन परेन भने अर्को पदाधिकारी नाम राख्नु नि। यो आयोगको नाम मन परेन भने अर्को नाम फेर्नु नि। यहाँ अलिकति काङ्ग्रेस कम्युनिस्टको जस्तो कुरा पनि हुन्छ क्या। सामान्यतया कम्युनिस्टहरूले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिन्छौँ, यसो गर्छौँ, जसको पोत जोत उसकै पोत, यस्ता यस्ता कुराहरू गरिरहेको हुन्छन्। अनि काङ्ग्रेस सरकार आउने बित्तिकै अलिकति त्यो हेर्ने दृष्टिकोण पनि परिवर्तन जस्तो सामान्य बुझाइमा है, इन्डेफिनेट होइन, त्यस्तो चिजले पनि काम गरेको छ। तपाईँको प्रश्नलाई बुझ्ने हो भने चाहिँ काङ्ग्रेस गरिबको पार्टी होइन, होइन भने ठिक छ। गरिबको हकितका लागि बोल्ने पार्टी होइन भने ठिक छ। यदि हो भने त बोल्नु पर्यो नि, काङ्ग्रेसका नेताले बोल्नु पर्यो। सरकार मेरै सरकार छ, तर तपाईँले यो गलत गर्नुभयो, रिटर्न ब्याक भन्नु पर्यो। सबैभन्दा बढी सुकुम्बासीको लागि काम गरेका हामी भन्ने प्रचण्ड त्यसका साझेदार छन् नि त, माधव कुमारले छन् भने बोल्नु पर्यो, छन् भने बोल्नु पर्यो। सुकुम्बासी, भूमिहीन, दलित, आदिवासी, महिला, यिनीहरूको हकितका लागि हामी हौँ भनेर कसैले भन्छ भने आज यो आयोग विघटन ठिक छ भन्न सक्छ? प्रचण्डले जति कसले बोल्या होला र आजसम्म? म हो गरिबको लागि, म हो सुकुम्बासीको लागि, म हो भूमिहीनका लागि, म हो दलितका लागि, उत्पीडित किन लागि भन्ने प्रचण्ड होइन नि त। किन यो आयोग विघटन गरेको? यो आयोग विघटनमा साझेदारी त प्रचण्डको पनि छ होइन? एउटा साझेदार प्रचण्ड हो। प्रचण्ड पनि देखियो, तराईवादी चाहिँ दल पनि देखिए, तपाईँको चाहिँ माधव नेपाल पनि देखियो। अनि मैले यो बुझौँ त, यी जो छन् अहिलेका सत्ता साझेदार,
यिनीहरू भूमिहीन, दलित, सुकुम्बासी, गरिब र अव्यवस्थित बसोबासी र चाहिँ आजसम्म कुनै पनि आफ्नो नाममा स्वामित्व सम्पत्ति नरहेका तल्लो वर्गका नागरिकका लागि यी पार्टी होइनन् भन्ने बुझौँ कि मैले के बुझौँ? मैले के भनिसकेँ भन्दा पदाधिकारी चित्त बुझ्दैन, चेन्ज गरे भए हुन्थ्यो। नाम चित्त बुझ्दैन, अर्कै नाम राखे भए हुन्थ्यो। तर 22 अरब लगानी 22 करोड लगानी भएर लाल पूर्जा प्राप्त गर्न आँटेका नागरिकका हकमाथि किन खेल्या? यसको अनुत्तरित प्रश्नको उत्तर मात्रै खोज्या हो मलाई। मैले चित्त बुझ्दो उत्तर यो पाएँ भने म यो बोल्न छोडिदिन्छु र यो विषयमा आवाज पनि उठाउँदिन्छु। यसको जवाब चाहिँ सरकारले दिनु पर्यो पहिला। मलाई चित्त बुझ्नु पर्यो। यो आयोग विघटन त्यो तल्लो वर्गका भूमिहीन, त्यो तल्लो वर्गका सुकुम्बासीका हितका लागि छ भनेर भन्न सक्नु परेन? बाद बाँकी राजनीति गर्ने नागरिकका लागि भन्ने, नागरिकका लागि जम्मा मौलिक अधिकार भन्ने, त्यही मौलिक अधिकार कार्यान्वयनका लागि बल्ल बल्ल आयोग गठन भएको छ, बल्ल बल्ल पूर्णता पाएको छ र काम अब लाल पूर्जा प्राप्त गर्न आँटे भनेको आयोगै खारेज गरिदिने। जनताका लागि हुन लागेको काममा चाहिँ आयोगै खारेज गरिदिने, जनताले नगर भनेको काममा चाहिँ आजै गर्छु भोलि गर्छु भनेर लाग्ने सरकार यस्तो देखियो अहिले। त्यसो भएका कारणले गर्दा यो सम्पूर्ण काम कारबाही गलत छ। के गर्नु पर्यो त अब? समाधान के त? आयोगलाई पुनर्स्थापित गर्नु पर्यो। यी भूमिहीन, यी दलित, यी महिला, यी गरिब, यी असहाय, यी भोइसलेस यिनीहरूको ले प्राप्त गर्ने अधिकारलाई सुरक्षित गर्नका लागि जे जो थियो त्योलाई यथावत कायम राख्नु। मान्छे फेर्न सक्छौ तर आयोग फेर्नु भएन। मान्छे फेर्ने कुरासँग मेरो प्रश्नै होइन। हेर्नुहोस्, त्यो तल्लो वर्गको मान्छेले ऊ केही पनि जान्दैन, ऊ चाहिँ सदियौँदेखि उसका पुर्खादेखि बसिरहेको ठाउँमा आजसम्म लाल पूर्जा प्राप्त गरेका छैन। त्यो लाल पूर्जा प्राप्त गरे हुन्छ, उसलाई कसको सहीसँग मतलब छैन। त्यसो भएकाले मेरो व्यक्तिसँग कुरा होइन। आयोग विघटन भयो नि, यो आयोग विघटन गर्नु गैर कानुनी, गैर संवैधानिक, गैर राजनीतिक र गैर नागरिक चरित्र हो। भनेको कानुनी हिसाबमा, राजनीतिक हिसाबमा, अन्य हिसाबमा, सबै हिसाबमा यसका लागि लडाइँ आवश्यक छ। लडाइँ चाहिँ हुन्छ हैन? सत्य कुरा भन्देऊ न। गरिबका लागि राजनीति गरे हो भने त आयोग खारेज गरिँदैन नि। यो गरिबका लागि हो नि, यो भूमिहीनका लागि हो नि, यो चाहिँ जसका नाममा लाल पूर्जा छैन त्यसका लागि हो नि भन्ने। गरिबका लागि मैले राजनीति गरेँ भन्ने अनि खारेजै गरिदिने त भने अघिदेखि लाल पूर्जा कहाँबाट पाउँछन्? कि त पुनर्स्थापना गर्नु पर्यो, होइन भने हामी गरिब मारा सरकार हौँ भनेर टास्नु पर्यो साथमा हैन त? नागरिकले कि बन्दुक बोकेर हान्नु पर्यो? बन्दुक बोकेर हान्नका लागि त अब अरूले त एक गोली हान्यो भने त त्यसलाई त जुगन त सडाइदिइहाल्छन्। फेरि बन्दुकको आँखा हुँदैन भन्ने मान्छे प्रधानमन्त्री छन् अहिले। त्यो त धेरै टाढाको कुरा भयो नि हजुर। त कसैले त बन्दुक मैले यति मारेको म जिम्मा लिन्छु भन्दा मुद्दा चल्दैन, तर नागरिकले त त्यो सक्दैन। अनि के गर्नु पर्यो अब? नागरिक कि त चाहिँ यो चाहिँ देशमाथि चुप लागेर बस्नु पर्यो, त्यतिकै चाहिँ पशुवत रूपमा मर्नु पर्यो, बाद बाँकी त कसैले त बोल्नु पर्यो नि भन्ने आधारमा बोल्या हो कि मैले। हस् महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।